अलि खाको जसरी मिच्ने ए चाउरे के गरी मिच्छ लहर हेर मिच्छु हजुर मिच्छु ल मिच यो गोक्ते काजीको सान अनुहार पनि गोक्तै परे हाके बाजियाको यसको त नुहारण गर्ने बाहुन पनि गोक्तै थियो कि क्या हो कस्तो मिलाएर राख्या न यो गोक्ते काजी चाहिँ म चाहिँ यो हुँदा कस्तो हुन्थ्यो होला गोक्ते काजी हो मेरो नाम एउटा छोरो युकेमा अर्को छोरो अस्ट्रेलियामा र अर्को छोरो अमेरिकामा छ मेरो साढे तिन वर्षमा हजुरले यो डाइलेक भने साँच्चै त्यो छोरा छन् कि के भने फेरि एकताल भन्छ गोक्ते काजीले नभएको कुरो कहिले पनि गर्दैन धुर्मसे बुझिसक नरुकिया भए सम्झि धुर्मुस आज तेरो अन्तिम दिन हुन्थ्यो अनि एउटा कुरो आज तेरो ससुरो मुला सागले पैसा दिन्छु भनेर छ जा गएर उठाएर लिएर आइयो गोप्ते काजी हो मेरो नाम के धेरै दुःख ससुराबा ससुराबा होइन मुला साग त्यो हाम्रो धुर्मस भाइको लुगा तिमीले लाके तिम्रो लुगा धुर्मस भाइले लगाएको होइन के कुरा गर्नुभयो ससुराबा धुर्मस भाइ नै मै हो नि होइन धुर्मस भाइ कसरी यस्तो जिलिगान्चे भयो त यस्तो डल्ले फर्सीलाई त हामीले छोरी दिएको थिएनौ त अहिले थिएन भन्न चाहिँ खै के प्रिन्स होला नि अनि ससुराबा काजीको पैसा आज दिन्छु भने थियो रे काजी नै माग्न आउनु सक्दैन रे त्यत्रो ठुलो भएछ रे त्यो गोप्ते काजी भन्छन् मलाई एउटा छोरो अमेरिकामा अर्को छोरो अस्ट्रेलियामा र अर्को छोरो युकेमा छ मेरो शमशेरी गोप्ते काजी नै हो र भन्ने उहाँ धर्मेश तेरो ससुरालाई सम्झा गोप्ते काजी नै हो गोक्ते काजी त भुइँमै हलन्छ थिए त उहाँ त एक मास अग्लो हुनुहुन्छ अनुहार पनि मिल्दैन कसरी यस्तो भयो परिवर्तन चम्छुरी परिवर्तन अमेरिका गएर प्लास्टिक सर्जरी गरेर आएको हो मैले मुलासाक पैसा दिने आजको फाका पैसा निकाल काजी साहब मैले आजको दिनमा तिर्न सकिनँ काजी साहब मलाई अर्को एक हप्ताको मौका पाऊ काजी साहब म खुट्टा ढोक्छु काजी साहब भनेको समयमा पैसा नतिर्ने अब तेरो घर खेत लिलाम भयो धर्मोस होइन यो चम्सुरी यो सपना हो कि विपना हो धुर्मुस ज्वाइँ पनि अर्कै जस्तो काजी पनि होइन जस्तो के हो यो त यी सम्धी पनि सम्धी नै त हुन् नि सम्धीज्यू होस् सम्धीज्यू कसको सम्धीज्यू भीमसेन थापा हुँ म भीमसेन थापा सुन्तली अब यस्तो अनुहारै बिग्रिने गरी चाहिँ हालिबस्नु पर्छ
पार्दैन नहेर त मान्छे नै अर्कै पो भयो त अनि यत्रो महिनासम्म हली बसेर मलाई के ल्याइदेऊ त तिमीलाई सुनको औँठीला मैले तँलाई के भनेको थिएँ सम्झिरहेछस् सम्झिरहेछु कसै काका होइन गोक्ते काजी भन्छन् मलाई ध्रुवस होइन आज के भइरहेछ यो होइन धुर्मुसै हो त काजी साबै हो त गोप्ते काजी हो मेरो नाम एउटा छोरो युकेमा अर्को छोरो अस्ट्रेलियामा र अर्को छोरो अमेरिकामा छ मेरो धुर्मुस हजुर बाख्रो फुका कैसा हजुरको पैसा म एक हप्ताभित्र चुक्ता गरिदिन्छु बाहन नपुकाउनुहोस् हजुर विश्वास लाग्दैन यो गोप्ते काजीलाई धेरै हप्ता कुरेँ मैले अब कुर्न सक्दिन धर्मुस बाख्रो डोरा गोप्ते काजी हो मेरो नाम टुङ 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 भएको एउटा बाख्रो पनि फुकाएर लिएर गयो बा कहाँबाट चाहिँ एउटा बाख्रो जोड्ने होला ए साँच्ची त त्यो खड्काजीलाई कस्तो राम्रो गीत गाउनु भयो भनिदिँदाखेरि अस्ति नै बाह्रै पठाएको थिएँ नि आज पनि दिन्छन् कि नहेर छ अघि भर्खर मकै बरस गरेर टलक्कै टल्काएर लाग्नु न अहिलेको अहिले ठुलो भइसकेछ खुनु गरेन हौ बरस सरस साह्रै अल्छी लागिरहेछ हौ आज मलाई के भएको हौ मास्टर खड्काजी नमस्कार मास्टर खड्काजी कस्तो मास्टर खड्काजी अब त सम्माननीय मास्टर खड्काजी सम्माननीय मास्टर खड्काजी ए सम्माननीय मास्टर खड्काजी अनि अस्ति यसोलाई ज्ञान खाइलो सम्मानित भयो होइन अब सम्मानित भइसकेपछि सम्माननीय मास्टर खड्काजी भएन त मान्छे नि अनि आज त स्कुल गएन छ नि त आज मलाई त्यति सन्तो भएन हौ मान्छे नि हिँडो राति अफसराले बुढा आज कोदाको ढेँडो खाने भने लौन छ भनेर गुन्द्रुकको तरकारीमा पक्क चम्दै पक्क खाँदै पक्क चम्दै पक्क खाँदै गरेको रातिदेखि पेट गडाङ कुरो परेर झन्डै मरे हौ मान्छे म त झन्डै मरे त्यही भएर आज स्कुल सिस्कुल गोली मारेर बसिरहेको भएर अनि धेरै समय पछि आउनु हो के भन्न आउनु भन्छ के भन्न आउनु सामान्य मास्टर खड्काजी एकदम अल्छी लाएर एक चरण गीत सुनौँ कि भनेर आइरहेको म त मेरो गीत सुन्न आउनु भएको अल्छी लागेर बल्छी गीत सुन्न आउनु भएको आमा साह्रै हटाउनु हुन्छ ठिक छ तपाईँलाई म गीत सुनाउँछु तर मेरो खोल्नुहोस् जुत्ता पहिला बरस गरेर टलक्कै टल्काइदिनुहोस् त्यस पछाडि म गीत सुनाउँछु ठिकै छ अब गीतै सुन्न पाइन्छ भने त टल्काइदिउँ न के छ रे बाह्रो पनि बाहिरै रहेछ छिटछिटो बरस गर्न पऱ्यो पुरै टल्काउनुहोस् है ल टल्क्या छ ल नयाँ पनि धेरै धेरै धन्यवाद सबैलाई अब अहिले चाहिँ मेरो के छ भने कुनै माइकलालाई पनि गीत सुनाउने चलन छैन हेर्नुहोस् है मान्छेले जुत्ता टल्कै टल्काइदिनु हो धेरै धेरै धन्यवाद है तपाईँलाई फेरि फेरि पनि जुत्ता टल्काइदिएर आउनुहोस् है आफ्नो कि फेरि यो बाख्रो मेट्नलाई बजार लानु छ म अहिले बजार लाएँ है मान्छेले बस्दै गर्नुहोस् है बल्छी नि मलाई
खाई भाते काम धन्दा के अन्थने बुढी आमालाई जिस्काउँछ यसो के सगाले ए बाबु उनीहरूले पर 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 भागे हुन्छ खाए हेर न म खानु कति छ ज्यान मरे लाग्दैन कच्चो चाहिँ नहरमलो रहेछ भने उत्ताउरो छ सारै खै तेरो बाबु सागर म काम गएको अहिलेसम्म मुन्डी रहेन ओए सारा संसारको काम मैले भ्याउनु पर्छ भन्छ नगर्दैन त काम कसले तिमीले गर्ने भने छ र हेर त अझै मुखमै ल्याएको यो नाचिलाई सकिन नि मैले पार्बु नकर यस्तै भएर तिमीलाई गाउँमा सबैले फतौरी बुढी भन्छ के रे भनेको त मलाई भन्छ त भने खाइ बढ त हुँदो रहेछ तँ यहाँ मेरो अगाडि नबढ त फुर्क गइहाल त होइन कति चाहिँ साह्रो हेप्न सके आउला ल यो बुढी मान्छेलाई मरिनी मरिनी आयो फतौरी आमै भन्छु म धुर्मुसी सुन्तलीको पै मेरो नाम एउटा छोरो युकेमा अर्को छोरो अस्ट्रेलियामा र अर्को छोरो अमेरिकामा छ मेरो अरे पैसा तिर्छुस् कि तिर्दैनस् म पैसा तिर्दिनँ गोक्ते काजी के भनेस् कान सुन्न छोडिस् काजी प्याजको स्याज स्याजको प्याज गरेर ठग्ने शोषक सामान कि त्यही होइन यो काजी भनेर त नहुने रहेछ गाठे अब को चाहिँ म चाहिँ ऊ भन्दा राम्रो होला त तिम्रै पो भन्ने हामीलाई लैरहेछ